काभा यू20 महिला भलिबल च्याम्पियनसिपमा तेस्रो स्थान हासिल गरेको नेपाली टोली स्वदेश फर्किएको छ। भलिबल टोली बिहिबार दिउँसो नेपाल आएको हो। मालेमा मंगलबार नेपालले घरेलु टोली मालदिप्सलाई 3-0 सोझो सेटमा पराजित गर्दै तेस्रो स्थान प्राप्त गरेको थियो। खेल नेपालले 25-15, 25-10, 25-14 जितेको थियो। सेमिफाइनलमा नेपाल किर्गिस्तानसँग 3-0 सेटमा पराजित भएको थियो। त्यसअघि लिग चरणमा श्रीलङ्कासँग 3-1 र किर्गिस्तानसँग 3-0 सेटको हार बेहोरेको नेपालले मालदिप्सलाई 3-0 सेटमा हराएको थियो। यू20 महिला भलिबल टिमकी कप्तान जेनिसा विश्वकर्माले प्रतियोगिता आफ्नो तर्फबाट राम्रो भएको बताएकी छन्। टुर्नामेन्ट त अब राम्रै भयो, हाम्रो बाटो चाहिँ होइन, अब हजुरहरूलाई चित्त बुझ्यो कि बुझेन, उनीहरूले हजुरहरूको चाहिँ के इच्छा थियो भने नेपाली गोल्ड मेडल लिएर आओस् भन्ने थियो। अब सबैको त अब स्किल जे छ होइन, अब हामीले चाहिँ आफ्नो बेस्ट गरेर चाहिँ भएन, अनि त्यही भएको कारणले गर्दाखेरि अपोनेन्ट टिम पनि राम्रै थियो, तर हाम्रो चाहिँ अलिक तयारी नपुगे जस्तो भयो, किनभने अपोनेन्ट टिम चाहिँ निकै नै राम्रो थियो, श्रीलङ्का अनि किर्गिस्तान धेरै राम्रो थियो। त्यही भएको कारणले गर्दाखेरि हामीले बेस्ट दिँदा दिँदा नै सक्दैन, सुरु ताल्यो फर्स्ट टाइम हो सबै अतालियो पनि, अनि त्यो फर्स्ट गेम भएको कारणले गर्दाखेरि सबजना उहाँबाट आयो अतालियो, त्यही भएको कारणले गर्दाखेरि जति आफूले खेल्न सक्ने गेम पनि खेल्न सक्दैन, त्यही भएको कारणले गर्दाखेरि फर्स्ट म्याच चाहिँ अलिकति नराम्रो भयो। डिफेन्समा नि भयो, अनि मेन त ब्लकिङ पोजिसनमा पनि भयो, किनभने ब्लकिङ पोजिसनमा चाहिँ हाम्रो यहीँ ओपन स्ट्राइकर खेलेरै खेलेको थियो, त्यही भएको कारणले गर्दाखेरि हामीसँग 10 दिनको टाइम थियो यहाँ ट्रेनिङ गर्ने, त्यति अवधिभित्र पनि त्यति मिलाउन सकिनौँ होइन। अब ओपन स्ट्राइकर भएर पनि मिडल पकडमा खेल्नु नै ठुलो कुरा हो, मिडल पकडको पोजिसन खेल्नु नि निकै कठिन हुन्छ। अब ओपन स्ट्राइकरले चाहिँ अब मिडल पकडकोमा ट्रेनिङ गरेर खेल्नुभयो, राम्रै खेल्नुभयो, उहाँहरूको बेस्ट दिनुभयो, तर ब्लकिङ पोजिसन चाहिँ नराम्रै भएछ। नेक्स्ट गेममा चाहिँ अब हाम्रो अब अझै मिहिनेत गर्नुपर्ने रहेछ होइन, अब यति मिहिनेत हुँदैन, अनि त्यही भएर अब अहिले हाल्यो भन्दैमा हुन हारौँ होइन, आशा नगरौँ, अब नेक्स्ट टाइम अझै राम्रो गरौँ भनेर अब केही लेसनहरू सिकेर आयौँ हामीले पनि, त्यही भएर नेक्स्ट टाइम राम्रो गर्ने। अब यस्तै नराम्रो खेल्नु हुन्छ सोन बगर जित्ने भनेर गएको थिएँ नि, तर सोधे जस्तो भएन, अब टिमहरू पनि राम्रो रहेछ नि, अब हामीलाई थाहा भएन, फर्स्ट टाइम गएको नि त हामीले पनि, अनि कस्तो खेल्छ भने थाहा भएन। हजुर अलिअलि गाह्रो भयो किनभने अब उनीहरूको रिस्क माथि भयो, अब हाम्रो रिस्क तल पनि त, किनभने उनीहरूको त जम्प नै भयो हाइट नै भयो नि, त्यही भएको कारणले गर्दाखेरि नेपालले उपाधि जितोस् भन्ने चाहना भए पनि आफूहरूले राम्रो खेल खेलेको बताएकी छन्। विपक्षी टिम राम्रो रहेको र नेपालको तयारी कम भएको अनुभव भएको बताएकी छन्। चार देश सम्मिलित प्रतियोगितामा किर्गिस्तान च्याम्पियन बनेको छ।